दर्शकमान बाबुहरू, सम्पूर्ण लाइभ स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तुता अशोक तिरमा उपस्थित भइसकेको छु र यति बेला भने हामी हाम्रो फ्रेममा देखिरहेका छौँ एसटिएस रक गार्डनमा आज वृहत रूपमा श्रमदान भइरहेको दृश्य छ। यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनी समूहहरूले चाहिँ आज त्यहाँ गएर चाहिँ श्रमदान गरिरहनु भएको छ। यो एसडिएस रक गार्डन चाहिँ असार 8 गते नगरपालिकालाई हस्तान्तरणले गर्दाखेरि उहाँहरूमा जोस जागर चलिरहेको छ। उहाँहरू निरन्तर रूपमा काम गर्नका लागि जोसिएर अगाडि बढिरहनु भएको छ। स्वतन्त्र दिदीबहिनी समूह, त्यसै गरी सचेत धरानी समूह सबै पनि उहाँहरूको हौसला अझ बढेर बुलन्द भएर अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, दर्शकमान बाबुहरू, सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तुता अशोक तिरमा उपस्थित भइसकेको छु र यति बेला भने हामी हाम्रो फ्रेममा देखिरहेका छौँ एसटिएस रक गार्डनमा आज वृहत रूपमा श्रमदान भइरहेको दृश्य छ। यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनी समूहहरूले चाहिँ आज त्यहाँ गएर चाहिँ श्रमदान गरिरहनु भएको छ। यो एसडिएस रक गार्डन चाहिँ असार 8 गते नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसको लागि तीव्र गतिमा यति बेला कामहरू अगाडि बढिरहेको छ। र पछिल्लो समय सचेत धरानीसम्म निरन्तर रूपमा लागि परेर चाहिँ उहाँहरूले काम गरिरहनु भएको थियो भने आज विशेष गरी स्वतन्त्र दिदीबहिनी समूहलाई पनि त्यसमा यस क्षेत्रमा चाहिँ आह्वान गरेर श्रमदानको लागि यहाँ उहाँहरू जानुभएको दृश्य हामी तपाईँहरूलाई हाम्रो फ्रेम मार्फत देखाइरहेका छौँ। उहाँहरू धमाधम उहाँ काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू मुनि पनि हुनुहुन्छ। दर्शकमान बाबुहरू देखिरहनु भएको छ, उहाँहरू निरन्तर रूपमा तातो घाम छ। दर्शकमान बाबुहरू, धरानमा यति बेला बढ्दो गर्मी छ। यस्तो गर्मी अवस्थामा पनि उहाँहरू यस्तो गर्मीमा टन्टलापुर घाममा पनि गैँती बेलुकासँग खेलिरहनु भएको छ। पक्कै पनि यो सहज भन्ने छैन र पक्कै पनि सम्पूर्ण महानुभावहरूको साथ सहयोग र हौसलाको कारणले गर्दाखेरि उहाँहरूमा जोस जागर चलिरहेको छ। उहाँहरू निरन्तर रूपमा काम गर्नका लागि जोसिएर अगाडि बढिरहनु भएको छ। स्वतन्त्र दिदीबहिनी समूह, त्यसै गरी सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाज लगायतका सम्पूर्ण महानुभावहरू चाहिँ यति बेला निरन्तर रूपमा काम गरेर श्रमदान गरेर चाहिँ यति बेला लागि परेर धरानको विकासको लागि, धरानको पर्यटन प्रबन्धनको लागि यति बेला काम गरिरहनु भएको छ। र पक्कै पनि यो क्षेत्र निर्माण भइसकेपछि यस क्षेत्रको पर्यटन प्रबन्धनलाई अझ धेरै टेवा पुग्नेछ। यदि बेला आला धरान र रोज गार्डनलाई मात्र प्राथमिकता दिएर आइरहेका छन् भने पर्यटकहरू पछिल्लो समय यो चाहिँ निर्माण भइसकेपछि पक्कै पनि रक गार्डनलाई एउटा महत्त्वपूर्ण गन्तव्य, त्यहाँको पनि क्षेत्रलाई चाहिँ एकदमै महत्त्वपूर्ण गन्तव्य बनाएर चाहिँ पर्यटकहरू आउने गर्नुहुनेछ। र पक्कै पनि हामी देखिरहेका छौँ यो दृश्यमादेखि चाहिँ यो श्रमदाताहरूको ओइरो लागेर चाहिँ त्यस बेला आउने पर्यटकहरूलाई हेर्दाखेरि पक्कै पनि यो श्रमदान गर्ने टिमलाई आनन्द महसुस हुनेछ, किनकि उहाँहरूको श्रमदानले बनेको क्षेत्रमा त्यति धेरै पर्यटकहरूको पाइला परिरहँदाखेरि पक्कै पनि एउटा छुट्टै किसिमको आनन्द महसुस हुनेछ। दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ, उहाँहरूलाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। उहाँहरूको हरेक क्रियाकलापलाई हामीलाई कैद गरेर तपाईँहरू माझमा देखाइरहेका छौँ र तपाईँहरूले साथ सहयोग गरिरहनु भएको छ, सहयोग पठाइदिइरहनु भएको छ, आर्थिक सहयोग, भौतिक सहयोग, श्रमदान लगायतका सहयोगहरू गरिरहनु भएको छ, जसका कारणले गर्दाखेरि पनि उहाँहरूको हौसला अझ बढेर बुलन्द भएर अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, र यस्ता प्रेरणादायी काम गर्नलाई उहाँहरू अग्रपन्थीमा लागेर काम गरिरहनु भएको छ भने अरूलाई पनि थप ऊर्जाका साथ काम गर्नका लागि पनि उहाँहरूले प्रोत्साहन गरिरहनु भएको छ। दर्शक महानुभावहरू, त्यति बेला त्यो टन्टलापुरमा पक्कै पनि जेरादारी काम गर्नेहरूलाई पनि असहज, उहाँहरू पनि थकाइ मार्ने बेला हो, तर उहाँहरू एक थुपो झेला पनि नलिकन, उहाँहरू केही आशा नबोकिकन पनि उहाँहरू निरन्तर रूपमा यसरी काम गरिरहनु भएको छ। यो पक्कै पनि आफ्नो लागि होइन, यो धरानको लागि हो, धरानको विकासको लागि, धरानको पर्यटन प्रबन्धनको लागि उहाँहरू काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरू देश तथा विदेशमा भएर यो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि उहाँहरूले जति पनि तपाईँहरूले सहयोग पठाइनु भएको छ उहाँहरूले पारदर्शी ढङ्गले उहाँहरू काम गरेर देखाइरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूको कुनै पनि आर्थिक सहयोगलाई दुरुपयोग नगरिकन उहाँहरूले
निरन्तर रूपमा यसरी श्रमदान गरेर खाजा खाएर खाजा मात्र खाएर भए पनि उहाँहरूले उहाँ यसरी निरन्तर रूपमा काम गरिरहनु भएको छ। तपाईँहरूको सहयोगको दुरुपयोग नगरिकन दर्शक महानुभावहरू पक्कै पनि यस्तो यो टन्टलापुर घाममा हामी पक्कै पनि हामी पनि सक्दैनौँ क्या, हामी पनि सक्दैनौँ यो क्षेत्रमा काम गर्नको लागि। एकदमै यो एकछिन उभिएर यहाँ बसिरहँदाखेरि पनि एकदमै असहज महसुस भइरहेको छ, गर्मी महसुस भइरहेको छ दर्शक महानुभावहरू। तर उहाँहरू यसरी गैती बेलचा चलाइरहँदाखेरि यो दृश्य तपाईँहरूले देखिरहँदाखेरि तपाईँको मनमा पनि भावुक आयो होला, भावुक हुनुभयो होला दर्शक महानुभावहरू। पक्कै पनि तपाईँहरूले गरेको सहयोग को कदर गर्दै तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दाखेरि यति बेला उहाँहरूको हौसला बढिरहेछ, उहाँहरू काम गरिरहनु भएको छ। पक्कै पनि यो पार्क असार 8 गते उद्घाटन हुँदैछ दर्शक महानुभावहरू। त्यस यो क्षेत्रमा उद्घाटन पश्चात आउने पर्यटकहरूको मुहारमा देखेको खुसीले यो थकान, यो घामले तातिएको शरीर सबै शीतलमा परिणत हुनेछ। उहाँहरूको खुसी देखेर दर्शक महानुभावहरू पक्कै पनि हामीले रोज गार्डन निर्माण गर्ने स्वतन्त्र दिदीबहिनी समूहहरूलाई पनि हामीले सोध्ने गर्छौँ, यति बेला रोज गार्डनमा यति धेरै पर्यटकहरू आउनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्छ भनेर सोधिरहँदाखेरि उहाँहरूले सदैव भन्ने गर्नुहुन्छ कि एकदमै छुट्टै खालको आनन्द महसुस हुन्छ, हामी यति धेरै पर्यटकहरू देखिरहँदाखेरि हामीले श्रमदान गरेर बनाएको क्षेत्रमा यति धेरै पर्यटकहरू आउँदाखेरि पक्कै पनि एकदमै खुसी महसुस हुन्छ, आनन्द महसुस हुन्छ। सबैले मन पराइदिनु भएको छ, सबैले साथ दिनुभएको छ भन्दै उहाँहरूले भन्ने गर्नुहुन्छ। र यो अब एसटिएस रक गार्डनलाई पनि तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला दर्शक महानुभावहरू। पक्कै पनि यो क्षेत्रमा बच्चाहरूको लागि चाहिँ एकदमै धेरै कुराहरू राखिएको छ, बच्चाहरू आएर खेल्ने ठाउँ यहाँ निर्माण गरिँदैछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू हामीले देखिरहेको फ्रेममा जुन निर्माण भइरहेको छ यो मितेरी पुल निर्माण गर्ने कार्य हो दर्शक महानुभावहरू। यति बेला यो मितेरी पुलको चाहिँ दुईवटा पिलर उठाउने क्रममा छ, एउटा पिलर चाहिँ उठिसकेको छ भने अर्को पिलर चाहिँ उठाउने क्रममा छ। र यो मितेरी पुल चाहिँ बनाउनुको मुख्य कारण चाहिँ यो एसटिएस रक गार्डनलाई चाहिँ यतापट्टिको रोज गार्डनसँग जोड्नु र एकै ठाउँबाट चाहिँ हामी सम्पूर्ण पार्क क्षेत्रमा प्रवेश गर्नका लागि चाहिँ हो भनेर चाहिँ यति बेला मितेरी पुलको अवधारणा लिएर चाहिँ यति बेला यो काम भइरहेको छ। तीव्र गतिमा यहाँ कामहरू भइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो मितेरी पुल निर्माण भइसकेपछि हामी एसटिएस रक गार्डनमा छिरेर त्यस पछाडि यो रोज गार्डनमा आउन सक्छौँ र रोज गार्डन हुँदै हामी फेरि पनि माथि आराधारान क्षेत्रमा पुग्न सक्नेछौँ र एकै ठाउँबाट चाहिँ हामी तिनतिरको पार्कमा हामी जान सक्ने अवस्था हुनेछ। र अहिले चाहिँ हामी रोज गार्डनमा छिरिसकेपछि फेरि रोज गार्डनबाट बाहिर निस्केर आराधारान जानुपर्ने अवस्था छ भने पक्कै पनि यो पुल निर्माण भइसकेपछि र यहाँको बाटो निर्माण भइसकेपछि यहाँबाट चाहिँ डाइरेक्ट हामी आराधारानसम्म पुग्नेछौँ र आराधारान पुगेर चाहिँ फेरि फर्केर हामी यो रोज गार्डन हुँदै यता पनि आउन सक्छौँ भने अन्त बाटो पनि रहेको छ, पछाडिपट्टिको बाटो हुँदै पनि हामी आउन सक्ने अवस्था हुनेछ। यसरी श्रमदान गरिरहनु भएको छ, लाइनबद्ध भएर माटो मिलाउने कामहरू यति बेला गरिरहनु भएको दृश्य तपाईँहरू फ्रेममा देखिरहनु भएको छ। सम्बन्ध यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनी समूह र सत्य धरानी समूह दुवै समूहहरू चाहिँ लागेर यति बेला यो काम गरिरहनु भएको छ। Thank you.